यहाँको चाहिँ हामी देखाइरहेको छौँ, आमाले हामीलाई लिड गरिरहनु छ। हामी गइरहेको छ सामान निकाल्नु पर्छ। ल हामी सामान चाहिँ लिएर गइरहेछौँ। हामीले ल्याएको राहत सामग्रीहरू यहीँ हालिदिउँ होला है झोलामा। यो एउटा हातले तपाईँको यसो गरिदिएर दिनु सम्झ यसो गर्नु छ। अनि सबै म बोक्ने हो? होइन होइन, त्यो मिलाएर बोक्नुपर्छ, लेख्न सक्नुहुन्न। तपाईँले पनि तर ल्याउनु भएको थियो, डबल भएछ है दाजु भाइ। तर आज चाहिँ हामीले ओड्ने उठाउने अनि अलिकति मात्रै खानेकुराहरू सिरक दस्नाहरू ल्याइदिएर आएको छौँ, र नेक्स्ट टाइम हामी खानेकुराहरू चाहिँ ल्याउनेछौँ। यहाँको अवस्थाहरू सबै चाहिँ रिसर्च गरेर गएर चाहिँ हामी नेक्स्ट प्रोसेस ल्याउने गर्नेछौँ। सिसिर खानेकुरा लिएर आऊ है। हामी चाहिँ आमाको घर चाहिँ गइरहेको छौँ, र यहाँको इन्भाइरोमेन्टको बारेमा म हजुरलाई चाहिँ सो गर्नेछु। अहिले अहिले हामी हजुरआमाको घर आइपुगेका छौँ। दिदी रूपक र प्रजिता ढुङ्गा दुईजनाले चाहिँ सहयोग गर्ने दिदी छोरी यहाँ आइपुगेका छौँ। त्यस्तै हेर्नुहोस् होला। ओके, यहाँको इन्भाइरोमेन्ट हजुरले हेर्न सक्नुहुन्छ। हामी चाहिँ भित्र यहाँलाई देखाउँदैछौँ। ओ माइ गॉड, इट्स सो है। यहाँ त मान्छे त 5 मिनेट पनि बस्न सक्दिन सर, भित्र गएर 5 मिनेट। ओ माइ गॉड, मानि हुन्छ प्रभु, प्रभुको लीला संसारमा आफ्नै आफ्नै रहेको छ। ओ माइ गॉड, मलाई भने जस्तो तपाईँ यहाँ आएर चाहिँ 5 मिनेट पनि बस्न सक्नुहुन्न। एकदमै धेरै म यहाँलाई अझ धेरै जुमिङ गरेर देखाउँदैछु। झिङ्गा भन्किरहेको छ कोठामा, सुत्ने बिचमा यस्तो छ, बुवाको नङ हेर्नुहोस् है, धेरै समयदेखि काटेको छैन, अपाङ्ग हुनुहुन्छ, नुहाउनु भएको छैन, एकदमै धेरै चाहिँ फोहोर अवस्था, वरिपरि किरा जस्तो छ, झिङ्गा भन्किरहेको छ, घरको अवस्था यस्तो छ। उहाँलाई अब हामी नेक्स्ट प्रोसेस कतै सल्लाह गरेर वृद्धाश्रमसम्म लाने व्यवस्था हामी गर्नेछौँ, किनकि यहाँ त यो सम्भवै छैन। यो कसैले घर बनाइदिएको छ न्यानो अभियानले, तर यो घर हेर्न सक्नुहुन्छ। उहाँहरूको खाना खाने जग हेर्नुहोस्, उहाँहरूको भात खाने थाल हेर्नुहोस्, यति हो उहाँहरूको है। ओ माइ गॉड, भुइँमा हेर्नुहोस् र आज हामी यो घर पनि सफा गरिदिएर जानेछौँ। र यहाँ म केही चेन्जेस, म त फर्स्ट टाइम आएको, मलाई यो हदसम्म अस्ति भिडियो मैले देखेको थिइनँ, म आफै चाहिँ ओ माइ गॉड, यति धेरै ब्याड स्मेल आइरहेछ यहाँबाट। हजुरलाई म केही भन्नै सक्दिनँ, शब्दहरू छैन मसँग, निशब्द भए। नेक्स्ट प्रोसेस म मेरो पर्सनल साइडबाट यहाँ केही चेन्जेसहरू गरिदिनेछु, र हामी यो ग्रुपले नेक्स्ट टाइम यो घर सरसफाइ गर्नेछ। आज सरसफाइ गर्छौँ हामी, नेक्स्ट टाइम हामी सामानहरू ल्याइदिन्छौँ, र त्योबाट पनि सम्भव भएन भने चाहिँ हामी उहाँहरूलाई वृद्धाश्रममा लगिदिने व्यवस्था गर्छौँ। जिन्दगी हेर्न सक्नुहुन्छ, घर त यो कसैले बनाइदिएको छ, तर घरभित्र हेर्नुहोस् यो अवस्था छ। दुईजना बुढाबुढी कुहिएर बस्नु भएको छ भन्दा फरक पर्दैन। आमा कान सुन्नुहुन्न, आँखा राम्रो देख्नुहुन्न, मागेर आफ्नो श्रीमानलाई खुवाइरहनु भएको छ। यो मैले सिरक ल्याइदिएको छु आज, त्यस्तै गरेर तन्ना अनि उहाँहरूको लागि ड्रेसहरू ल्याइदिएको छु। डिजे रूपकले डस्ना ल्याइदिनु भएको छ र स्वेटरहरू ल्याइदिनु भएको छ, केही खानेकुराहरू हामीले ल्याइदिएको छु। रूपकजी इट्स सो है कि हामी नेक्स्ट प्रोसेस चाहिँ अब यहाँ केही सामानहरू राखिदिउँ होला है, कार्पेटहरू राखेर सामान राखिदिनुपर्छ भन्ने मैले महसुस गरेँ, किनकि मलाई यो हदसम्म इमेजिनेसन थिएन कि। र हामी उहाँहरूलाई वृद्धाश्रमसम्म लग्ने व्यवस्था गर्नेछौँ, जहाँसम्म मलाई लाग्छ। म यो कुरालाई लिएर चाहिँ अगाडि कन्सल्ट गर्नेछु, हेर्न सक्नुहुन्छ उहाँहरू कसरी खानुहुन्छ, के गर्नुहुन्छ। बुवा काम सुन्नुहुन्छ? अनि कहिलेदेखि यस्तो भएको हजुरलाई? हजुर, उहाँको आँखामा आँसु हेर्न सक्नुहुन्छ, पीडा कसरी झल्किन्छ प्रभु, म चाहिँ हेर्न सक्दिनँ। आम अल्सो क्राइङ है, म सक्दिनँ यस्तो चिजहरू हेर्नको लागि, र म के गर्नेछु। हजुरहरू वृद्धाश्रम जाने हो? वृद्धाश्रम लगिदिउँ म, जाने बुवा?
नजाने यहाँ घर छ, घरमै बस्ने कति वर्ष भयो बुबा? तपाईँहरू तपाईँहरूको छोरा छोरी छैन थियो कि थिएन? छोरा छोरी चाहिँ हजुरहरूको छ, कहाँ छ नानीहरू? छोरा छोरी के थियो हजुरहरूको? छोरा छोरी के थियो आमा? कान सुन्दैन आमाले, कान सुन्नुहुन्न उहाँले। बुवा हजुरको छोरा छोरा कहाँ छ भन्नुभयो? पहाडमा छ। छोराछोरी भएर पनि अवस्था यो छ बुवा। जिन्दगी यस्तो भएर बस्दाखेरि कति पीडा भएको होला हजुरलाई? अनि कहिले नुहाइ धुवाइ गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ? मलाई चाहिँ मसँगको उहाँ फर्स्ट कुरामा चाहिँ रुनु भएको छ है, उहाँको आँखाभरि यहाँले आँसु देख्न सक्नुहुन्छ उहाँको, त्यही त नङ हेर्न सक्नुहुन्छ यहाँले। र बुवाहरूलाई हामी सरसफाइ गरेर जान्छौँ, उहाँ वृद्धाश्रम जानु। मम्मी सरी, सो हामी नुहाइदिउँ है आज सुशील होइन, नुहाउनुपर्छ नुहाउनुपर्छ होइन नुहाउनु मान्नु सिसिजीलाई पर्सनल थ्याङ्क यू सो मच फ्रम माई साइड। सिसिजीले हामीलाई देखेर आउनुभयो, सहयोग गरिदिनु, मलाई एकदम खुसी लागेको छ भनौँ न। थ्याङ्क यू सो मच, धेरै खुसी। उहाँको इन्फर्मेसनबाट हामी आएका छौँ, आमा बुवाको एकदमै विवेकजीले देखाउनु भयो त्यो पछि। थ्याङ्क यू सो मच विवेकजी, थ्याङ्क यू सो मच। किनकि विवेकजीले यहाँ देखाएर म आयो यहाँ होइन। ओके, जिन्दगी आफ्नै रफ्तारमा चलिरहन्छ, श्रीमान श्रीमतीको माया अटुट रहन्छ, तर यो मायामा कहिले पनि कमी आएको छैन। भगवान्ले बस उहाँलाई यो अवस्था दिएका छन्। यो अवस्था देख्दा तपाईँलाई कस्तो लाग्छ यहाँले हेर्न सक्नुहुन्छ? र उहाँलाई हामी पनि त्यति धेरै नसक्ने छैनौँ, यहाँहरूलाई जस्ट इन्फर्मेसन दिएका छौँ। र उहाँहरूको घरलाई आज यो डस्नाहरू हामी चेन्ज गरिदिन्छौँ, नयाँ डस्ना उछ्याइदिन्छौँ, नयाँ तन्ना उछ्याइदिन्छौँ, बुवालाई सरसफाइ गरिदिन्छौँ, नङहरू काटिदिन्छौँ, र आज केही खानेकुराहरू यहाँ राखिदिएर जान्छौँ। त्यो के हो आमा, त्यो बोरामा के छ? चामल छ। कसले ल्याइदिएको? अनि चामल रहेछ अनि माग्न काठमाडौँको कलाकारले ल्याइदिएको। अनि हजुरले चामल यहीँ रहेछ अनि आमा माग्न चाहिँ तेलहरूको लागि सब्जीहरूको लागि जानुहुन्छ? ओके, तपाईँलाई संसारमा सबैभन्दा धेरै माया कसको लाग्छ बुवा? सबैभन्दा धेरै माया कसको लाग्छ? यसकै लाग्छ। उहाँको नाम के हो? कमला। तपाईँ तपाईँहरूको मागेर विवाह भएको कि भागेर बुवा? भागेर हो, मागेर ल्याउनु भएको। छोराछोरी छन् अरे, आमाले पनि निकै माया गर्नुहुन्छ। आमा आउन मानिराख्नु भएको थिएन। आमा आजको आज चाहिँ अब खुसी लाग्यो हजुरलाई? अघि आउन, उहाँ कान सुन्नुहुन्न, उहाँसँग मैले बोलिनँ। सो बुवा आज नङ काट्नुपर्छ, सरसफाइ हुनुपर्छ है। तपाईँ हेर्न सक्नुहुन्छ, मैले यति धेरै इमाजिन नै गरिनँ कि सुशील, मैले भिडियो यस्तै थियो तिमीले खिच्दा, किनकि म यस्तो थियो भनेपछि नेक्स्ट मेरो साइडबाट अगाडिको प्रोसेस हुनेछ। उहाँलाई म 100 रु भाँडाकुँडा त्यस्तै गरेर भुइँमा उछ्याउने कार्पेट अनि उहाँलाई खानको लागि यो सबै गरेर यो सरसफाइ आज हामी गरिदिन्छौँ र सबै कुराहरू गरिदिएर चाहिँ हामी हजुरहरूलाई देखाउनेछौँ। सो हामी अब यहाँ हजुरलाई देखाउने भन्दा पनि यहाँ समग्रमा देखाइहालौँ, यहाँको सरसफाइतर्फ हामी जुट्नेछौँ। र आजको ठ्याक्कै 1 विकसम्ममा मैले उहाँलाई अगाडिको प्रोसेसहरू गर्नेछु र यहाँहरू पनि हामीलाई हेल्प गर्न सक्नुहुन्छ यदि हजुरहरूको हेल्पिङ ह्यान्ड्स अगाडि बढाउन चाहनुहुन्छ भने। र पर्सनल मेरो साइडबाट उहाँहरूलाई कार्पेट र 100 रु थाल बटुका, किनकि उहाँहरू वृद्धाश्रम जाने मान्नुहुन्न, तर घर बनाइदिएको छ, घर छोडेर कहाँ जाने भन्नुहुन्छ, मान्नु नै हुन्न, नत्र म उहाँहरूलाई त्यो प्रोसेस गराइदिने। त एनिवे उहाँहरूलाई हामी यहाँ बस्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएसन गर्नेछौँ, हामी यहाँ अगाडिको काम गर्नेछौँ पहिला है।